नमस्कार, म अमीर बके। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको सिक्वेन्स एन्ड सिरिज भन्ने विषयमा छलफल गर्न गइरहेका छौं। आउनुस् कक्षा सुरु गरौँ है त। फेरि पनि स्वागत छ कक्षामा भाइ बहिनीहरु। आज हामी सिक्वेन्स एन्ड सिरिज को बारेमा डिस्कस गर्न गइरहेका छौं। भाइ बहिनीहरु, पहिले सुरुमा व्हाट इज सिक्वेन्स एन्ड सिरिज भनेर हामी डिस्कस गर्न गइरहेका छौं। अ सिक्वेन्स इज अ लिस्ट अफ नम्बर अर अब्जेक्ट arranged in a specific order, एउटा सर्टेन अर्डरमा राखिएको सेट अफ नम्बर अथवा लिस्ट अफ नम्बरलाई हामी सिक्वेन्स भन्छौं भने त्यही सिक्वेन्सलाई यदि सममा रिप्रेजेन्ट गरेको छ भने while a series is a sum of those numbers, सममा रिप्रेजेन्ट गरेको छ भने we can say that is a series. एक्जाम्पलको लागि एउटा एक्जाम्पल हामी डिस्कस गरौँ। 2, 4, 6, 8, एउटा लिस्ट अफ नम्बर छ जुन एउटा कमन डिफरेन्स 2 को डिफरेन्समा रहेर एउटा लिस्ट अफ नम्बरलाई मैले लेखेको छु। कहाँसम्म जान्छ वी डोन्ट नो। दिस काइन्ड अफ लिस्ट अफ नम्बर विच इज अरेन्ज इन स्पेसिफिक अर्डर भनेको दुई को डिफरेन्समा हामीले यसलाई इन्क्रिज गर्दै गर्दै गएका छौँ। सो यो एउटा सिक्वेन्स हो। सिमिलरली अर्को एउटा सिक्वेन्स हामी जहाँनिर कमन रेसियो बराबर भएको, जस्तै यसमा हाम्रो 2 को डिफरेन्स छ भने 1, 2, 4, 8, 16 डट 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 यो एउटा सिक्वेन्स हो। यसमा पनि हामीले देख्न सक्छौँ एउटा सर्टेन अर्डरमा अगाडि बढिरहेको छ। 1 into 2, 2 into 2, 4, 4 into 2, 8, 8 into 2, 16 भएर यसको कमन रेसियो चाहिँ हाम्रो 2 रहेर अगाडि बढेको छ। यो सिक्वेन्सलाई हामी के भन्छौँ, यो पनि एउटा सिक्वेन्स हो, यो पनि एउटा सिक्वेन्स हो। यसमा चाहिँ कमन डिफरेन्स छ, कमन डिफरेन्स 2 छ, यसमा कमन रेसियो 2 छ। हो एउटा यस्तो खालको स्पेसिफिक अर्डरमा अगाडि बढेको कुनै एउटा सेट अफ अथवा लिस्ट अफ नम्बर छन् भने त्यसलाई हामी सिक्वेन्स भन्छौँ। हो यिनीहरूलाई यदि हामीले समको फर्ममा रिप्रेजेन्ट गर्छौँ भने वी विल गेट अ सिरिज। द्याट मिन्स यसैलाई हामीले लेख्नु पर्यो भने प्लसमा +4 +6 +8 डट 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 यसलाई हामी एसएनले पनि रिप्रेजेन्ट गर्छौँ किनकि सम निकाल्दैछौँ, सम निकाल्नु पर्ने हुन्छ। सो यो सिक्वेन्सलाई समको फर्ममा रिप्रेजेन्ट गऱ्यौँ भने सिरिज हुने रहेछ। सो यो रह्यो हाम्रो डेफिनेसन अफ सिक्वेन्स एन्ड सिरिज। अब हामी हाम्रो कक्षा 9 मा पनि हामीले डिस्कस गरेका थियौँ कि अर्थमेटिक प्रोग्रेसनको बारेमा। अर्थमेटिक प्रोग्रेसन भन्ने बित्तिकै कुनै पनि सिक्वेन्समा यदि कमन डिफरेन्समा रहेर एउटा सेट अफ नम्बर अथवा लिस्ट अफ नम्बर चाहिँ इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डरमा छ भने द्याट इज अर्थमेटिक प्रोग्रेसन। त्यसै गरी यदि कुनै पनि लिस्ट अफ नम्बर चाहिँ इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डरमा छन् तर कमन रेसियोको हेल्प लिएर भनेको कुनै पनि नम्बर। फर इक्जाम्पल फेरि पनि सुरु गरेँ मैले यो अर्थमेटिक प्रोग्रेसनको बारेमा। भाइ बहिनीहरू, अर्थमेटिक प्रोग्रेसन भनेको सिक्वेन्स is said to be arithmetic progression if the difference between a term and its preceding term is constant throughout the whole sequence, then it is denoted by फेरि पनि a sequence is said to be arithmetic progression if the difference between a term and its preceding term भनेको अगाडिको र पछाडिको कुनै पनि सिक्वेन्स, फर इक्जाम्पल 2, 4, 6, 8, 10 डट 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 यसमा हामीले यी दुईवटा टर्मको कमन डिफरेन्स, यी दुईवटा टर्मको कमन डिफरेन्स, सिमिलरली यी दुईवटा टर्मको कमन डिफरेन्स भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म भनेको हाम्रो कमन डिफरेन्स। द्याट इज सेकेन्ड टर्मलाई हामीले T2 र फर्स्ट टर्मलाई हामीले T1 सपोज गऱ्यौँ भने यसको हाम्रो जहिले पनि कमन डिफरेन्स के हुन्छ, कन्स्ट्यान्ट रहन्छ, बराबर हुन्छ भन्न खोजेको। सो यो केसमा यो एक्जाम्पलमा हाम्रो कमन डिफरेन्स 2 छ। हो यस्तो खालको सिक्वेन्सलाई हामी अर्थमेटिक प्रोग्रेसन भन्छौँ है। अब हामी ज्योमेट्रिक प्रोग्रेसनतिर जाउँ। त्यही अघि नकै कुरालाई ज्योमेट्रिक प्रोग्रेसनलाई हामी जीपी भन्छौँ, सर्ट फर्ममा यसलाई हामी
जिपी भन्छौँ। यसमा पनि त्यही सिम्पल एउटा सेन्टेन्सले अ सिक्वेन्स is said to be geometric progression if the common ratio between a term and its preceding term is constant throughout the sequence. हैन, यसमा पनि सिम्पली अघि नकै डेफिनेसनलाई हेल्प लिएर अघिनको केसमा यो अ टर्म एन्ड इट्स प्रोसिडिङ टर्मको के हो त भन्दाखेरि कमन डिफरेन्स भनेर कुरा गरेका थियौँ। अहिले हामीले कमन रेसियोको कुरा गर्दैछौँ। फर इक्जाम्पल यसलाई हामीले के भन्छौँ, इट इज रिप्रेजेन्टेड बाई जिपी है। अब यहाँ हेर्नुहोस्, यो पछाडि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा 1 अघि नै पनि एउटा इक्जाम्पल दिएँ मैले। अब यहाँनिर चाहिँ यसो गर्छु 1 3 9 27 54 हैन, यी कुराहरूलाई थोरै मैले एउटा सिक्वेन्स लेखेँ यहाँ 54 डट। अब हामीले यसमा चाहिँ कमन रेसियो आरले रिप्रेजेन्ट गर्छौँ। अघि न हामीले T2 माइनस T1 गरेर कमन डिफ्रेन्स निकालेका थियौँ भने अहिले हामीले कमन रेसियो निकाल्दा T2 बाई T1 सेकेन्ड टर्म बाई फर्स्ट टर्म है। यहाँबाट हामीले क्यालकुलेट गऱ्यौँ भने 3/1 = 3। सिमिलरली यो फर्स्ट दुईवटा कन्जुगेटिभ टर्म्स अथवा दुईवटा फर्स्ट 2 टर्म्सको कमन रेसियो निकाल्नु। त्यसै गरी यी तेस्रो र चौथोको पनि हामीले चेक गर्न सक्छौँ। 27/9 भनेको पनि 3। सो द्याट मिन्स हाम्रो कमन रेसियो के आयो, यहाँ बराबर आयो। सो वी कल दिस काइन्ड अफ सिक्वेन्स इज अ जियोमेट्रिक सिक्वेन्स। भाइ बहिनीहरू, अब हामी एपीको केही फर्मुलाहरू डेराइभ गर्न गइरहेका छौँ। सम इम्पोर्टेन्ट फर्मुला द्याट वी आर गोइङ टु डेराइभ। अब हामीले सिम्पली पहिलो कुरा त हामीले फर्स्ट टर्मलाई ए लिन्छौँ, सेकेन्ड टर्मलाई कमन डिफ्रेन्सको कारणले a + d, थर्ड टर्मलाई a + 2d, त्यसै गरी a + 3d। अब हामीले यसलाई T1 रिप्रेजेन्ट गर्छौँ, T2 रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी अब Tn के हुन्छ त निकालौँ। Tn भनेको हाम्रो जनरल टर्म अफ अर्थमेटिक प्रोग्रेसन है। T1 भनेको a लेखेँ मैले, T2 भनेको a + d लेखेँ, a भनेको a प्लस, अब यहाँ हेर्नुहोस् है, तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ 0, a + 0 भनेको a नै हो। अब यहाँनिर म के गर्छु त भन्दा कमन डिफ्रेन्सको कुरा छ नि त यहाँ हैन। यो a + d छ, यो a + d लाई a + 0 T3 हेर्दाखेरि हाम्रो a + 2d छ। हेर्नुहोस् है, a + 2d भनेको 3 - 1d लेख्न पाइयो। यहाँ 1 छ, a प्लस हेर्नुहोस् है 2 - 1d लेख्न पाइयो। यो भनेको फेरि a + 1 - 1d लेख्न पाइयो है। अब यहाँ यो यसैलाई हामीले T1 T2 र T3 डट डट डट। अब यसै गरी Tn निकाल्नु पर्यो भने हामीले यसलाई जनरल टर्ममा कन्भर्ट गर्न सक्छौँ। हामी सबै टर्ममा फर्स्ट टर्म छ, सो मैले a लेखेँ, प्लस 1 2 3 डट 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 गरेर एनसम्म जाँदाखेरि एन हुने भयो, सबैमा -1 छ, त्यसैले -1 इन्टु कमन डिफ्रेन्स d हो। यो हाम्रो Tn निकाल्ने कुनै पनि अर्थमेटिक प्रोग्रेसनको जनरल टर्म निकाल्ने फर्मुला हो है। एउटा यो पहिलो फर्मुला भयो। त्यसै गरी म अर्को फर्मुलातिर पनि लागेँ। अब यदि कुनै दुईवटा टर्महरू बिचमा टर्म छ, जस्तै मैले फर्स्ट टर्म र थर्ड टर्मको बिचमा a र b को बिचमा अर्थमेटिक मिन बिचको टर्म भनेको मैले am ले रिप्रेजेन्ट गरेँ। यो तीनवटा चाहिँ केमा छ त भन्दाखेरि एपीमा छ है। यो एपीमा छ भने हामी सबैलाई के थाहा छ भन्दाखेरि सेकेन्ड टर्म माइनस द्याट इज T2 माइनस T1 भनेको कमन डिफ्रेन्स हो। त्यसै गरी T3 माइनस T2 पनि कमन डिफ्रेन्स हो। यो कमन डिफ्रेन्स अर्थमेटिक प्रोग्रेसनको कुरा गर्दैछु है। अब अर यसैलाई हामीले सल्भ गऱ्यौँ भने 2T1 हुन्छ, यो T2 यता यो T2 यता जाँदाखेरि तपाईँको यो T2 उता जाँदा तपाईँको के आउँछ त भन्दाखेरि 2T2 =
T3 प्लस T1 हुन्छ और T2 भनेको त हाम्रो के रहेछ त भन्दा T3 प्लस T1 बाई 2 रहेछ। यसलाई हामीले के रिप्रेजेन्ट गरेका छौँ? T1 भनेको A, T2 भनेको AM अनि T3 भनेको B। देयरफर अब हाम्रो एउटा फर्मुला अर्को के डेराइभ भयो? कुनै पनि दुईवटा टर्मको बिचको टर्म निकाल्नु पर्यो भने which is in arithmetic progression, then we can use AM भनेको T2 भनेको AM रिप्रेजेन्ट गरेका छौँ हामीले यसलाई, हैन? AM इज इक्वल्स टु T3 भनेको B, T1 भनेको A। सो त्यसैले A प्लस B बाई 2 कुनै पनि दुईवटा टर्मको बिचको मिन निकाल्नु पर्यो, अर्थमेटिक मिन निकाल्नु पर्यो भने हामीले यो फर्मुला युज गर्न सक्छौँ। अब हामी अर्को फर्मुलातिर लागौँ। कमन डिफरेन्स हामी सबैलाई के थाहा छ? कमन डिफरेन्स यो त भयो दुईवटा बिचको कमन रेसियो अथवा कमन डिफरेन्स है। अब हामी यदि त्यहाँनिर कुनै A र B को बिचमा थुप्रै मिनहरू छन्, मैले सपोज गरेँ M1, M2, M3 डट MN है, यसरी सपोज गरेँ भने अब हामीले यहाँनिर यो लास्ट टर्म भयो TN, यो फर्स्ट टर्म भइहाल्यो। अब यो M1 भनेको सेकेन्ड टर्म हो विच इज A प्लस D हो। M2 भनेको थर्ड टर्म हो विच इज A प्लस 2D हो है। त्यसै गरी अब हामीलाई एउटा कुरा के थाहा छ त भन्दा TN को फर्मुला त हामीले सुरुमा डिस्कस गरिसकेका छौँ। TN भनेको A प्लस N माइनस 1D छ है। अब हेर्नुहोस् है, फेरि पनि N भनेको चाहिँ अब नम्बर अफ टर्म्स भने हो नि त। यहाँनिर N वटा तपाईँको मिन छ भने यो दुईवटा जोड्दाखेरि टोटल नम्बर अफ टर्म्स N को भ्यालु, यो N को भ्यालु कति रहेछ त भन्दाखेरि सिम्पली N वटा मिन छ प्लस के हो त अब N प्लस 2 हुने भयो। त्यसो भयो है, नम्बर अफ मिन्स प्लस फर्स्ट टर्म र लास्ट टर्म। सो त्यसैले यो टोटल नम्बर्स अथवा नम्बर अफ टर्म्स, यो N ले नम्बर अफ टर्म्स रिप्रेजेन्ट गर्छ है। अब हामी यहाँ यो N प्लस 2 N को ठाउँमा राख्छौँ किनकि यो N ले N नम्बर अफ टर्म्स बुझाउँछ। त्यसैले TN भनेको हाम्रो B हो, हामीले लेखिसकेका छौँ। A छँदैछ, यो N को ठाउँमा N प्लस 2 राख्न पाइयो, माइनस 1 छ, D छ। यहाँ हामीले के गर्न खोज्दैछौँ भने कमन डिफरेन्स एउटा अर्को फर्मुला छ कमन डिफरेन्सको, त्यो कमन डिफरेन्स निकाल्ने फर्मुला डेराइभ गर्दैछौँ। सो B छ, यो A यता जाँदा माइनस A भएर गयो, यो दुईवटाबाट N प्लस 1 इन्टु D। देयरफर यहाँ हामीले के भन्न पाइयो त भन्दा कमन डिफरेन्सको एउटा नयाँ फर्मुला के आयो त भन्दा अघि न कमन डिफरेन्स सिम्पल फर्मुला लेखेका थियौँ T2 माइनस T1 भनेर। अहिले हामीले कमन डिफरेन्सको फर्मुला के हो त B माइनस A बाई N प्लस 1। अब यो N ले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा कहिलेकाहीँ सर्ट क्वेसनमा सोध्न सक्छ। N ले नम्बर अफ मिन रिप्रेजेन्ट गर्छ, सम्झिनुहोस् है, नम्बर अफ मिन्स रिप्रेजेन्ट गर्छ। यो कुरा हामीले बिर्सनु भएन है त। अब यो भयो हामीले कमन डिफरेन्स अर्को फर्मुला टु फाइन्ड आउट द कमन डिफरेन्स है त। अब हाम्रो एउटा अर्को अर्थमेटिक प्रोग्रेसनको अर्को एउटा फर्मुला छ, त्यो भनेको सम है। सम कसरी निकाल्ने त? अब कुनै पनि अर्थमेटिक प्रोग्रेसनमा दिएको सिक्वेन्सको सम कसरी निकाल्ने, बाई विच फर्मुला वी क्यान फाइन्ड आउट सम अफ द्याट सिक्वेन्स भनेर अगाडि बढौँ। भाइ बहिनीहरू, हामीले सम भन्ने बित्तिकै के बिर्सनु भएन भन्दाखेरि हामीले त्यसको योगफल हैन, समलाई हामीले SN ले रिप्रेजेन्ट गर्छौँ। अब मैले सम फर्स्ट टर्म A मोस्टली हामीले लेख्ने, सेकेन्ड टर्म A प्लस D, थर्ड टर्म A प्लस 2D, फोर्थ टर्म A प्लस 3D हैन, डट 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 प्लस डट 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 लास्ट टर्म भनेको अघि हामीले लास्ट टर्म के लेखेका छौँ A प्लस N माइनस 1D गरेका थियौँ, ठिक छ। अब यसैलाई मैले B पनि लेख्न पाइयो लास्ट टर्मलाई। सिमिलरली उल्टोबाट पनि एकचोटि लेखेर हेरौँ, यो हाम्रो फर्स्ट केस भयो। उल्टोबाट लेख्दाखेरि मैले बीबाट स्टार्ट गरेँ है, B। अब लास्ट टर्ममा कमन डिफरेन्स माइनस गऱ्यो भने सेकेन्ड लास्ट टर्म आउँछ, त्यसैले B माइनस D हेर्नुहोस् है, प्लस
बी माइनस 2D अघि नै चाहिँ प्लस डी गर्दै गर्दै गएका थियौँ। अब चाहिँ मैले डी माइनस गर्दै गएको छु। लास्ट टर्म, सेकेन्ड लास्ट टर्म, थर्ड लास्ट टर्म गर्दै गर्दै डट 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 लास्ट टर्म चाहिँ हाम्रो फर्स्ट टर्ममा आउने भयो। करेक्ट? द्याट इज ए। अब यो दुईवटा केस इक्वेसन 1 र 2, इक्वेसन 1 र 2 लाई मैले जोडेँ भने एसएन र एसएन के हुन्छ? एसएन र एसएन जोड्दाखेरि 2SN आउने भयो। बी ए र बीलाई जोड्यो भने ए प्लस बी आउने भयो। फेरि पनि एसएन र एसएन जोड्दा 2SN आयो। ए र बी जोड्दा ए प्लस बी आयो। यहाँबाट पनि यो डी र डी क्यान्सल हुन्छ, फेरि ए प्लस बी आयो। यहाँबाट पनि 2D क्यान्सल हुन्छ, फेरि ए प्लस बी आयो। भनेपछि यस्तो खालको टर्म्सहरू कतिवटा आउने रहेछ त भन्दा सबैतिर क्यान्सल हुन्छ। लास्टमा पनि तपाईँले ए र बी मात्रै बाँकी रहन्छ, ए प्लस बी आउँछ। सबै क्यान्सल हुन्छ, ए प्लस बी। कतिवटा ए प्लस बी हुने भयो? यहाँ हामीले कहाँसम्म गएको? एनसम्म गएको, एन टर्मसम्म गएको भएर 2SN इज इक्वल्स टु ए प्लस बी कतिवटा छ? n टाइम्स ए प्लस बी हुने भयो। भने पछाडि देयरफर यसबाट सम कुनै पनि अर्थमेटिक प्रोग्रेसनमा भएको सिक्वेन्सको समको फर्मुला के रहेछ? यो 2 लाई मैले तल ल्याएँ, n/2 ए प्लस बी। यो एउटा बेसिक फर्मुला। अनि अर्को यसैबाट अर्को एउटा फर्मुला पनि निस्किन्छ, एसएन इज इक्वल्स टु, यो एउटा बेसिक फर्मुला भयो, एसएन इज इक्वल्स टु n/2 ए त भइ नै हाल्यो। एन बी को भने बी भने के हामीले यहाँ सपोज गरेका छौँ? बी भनेको त ए प्लस n माइनस 1d, ए प्लस n माइनस 1d है। अब यहाँ कन्डिसन अनुसार हामीले यी दुईवटा फर्मुलाहरू मध्ये कुन चाहिँ फर्मुला युज गर्ने भनेर आफैले सोच्नुपर्ने हुन्छ है त। एउटा यो कुरा भयो। अब n/2 यसलाई क्यालकुलेट गर्दा तपाईँको ए र ए 2a हुन्छ अनि प्लस n माइनस 1d। अब कन्डिसन कुन कन्डिसनमा यो फर्मुला युज गर्ने भन्दाखेरि जब तपाईँलाई कमन डिफरेन्स दिन्छ तब हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। जब तपाईँलाई लास्ट टर्म दिन्छ त्यो बेला हामीले एसएन को फर्मुला यो युज गर्नुपर्ने हुन्छ टु फाइन्ड आउट द सम अफ अर्थमेटिक प्रोग्रेसन। अब हामीले के डिस्कस गर्यौँ त एक्चुअली सरसर्ती याद गरौँ फेरि है त। भाइ बहिनीहरू, अहिले भर्खरै हामीले डेराइभ गरेका फर्मुलाहरू यिनीहरू हुन् है। फेरि सम्झौँ, जनरल टर्म अथवा nth टर्म निकाल्नु पर्यो, tn इक्वल्स टु ए प्लस n माइनस 1d। भेरी इम्पोर्टेन्ट फर्मुला यो है। कमन डिफरेन्स निकाल्दा t2 माइनस t1, t3 माइनस t2। द्याट मिन्स अगाडिको टर्म र पछाडिको टर्मको डिफरेन्स, कन्जुगेटिभ टर्म्सहरूको डिफरेन्स नै हाम्रो के हो? कमन डिफरेन्स भयो। एन अर्थमेटिक मिन, कुनै पनि दुईवटा टर्मको बिचको मिन निकाल्नु पर्यो भने ए प्लस b/2 वेयर b इज थर्ड टर्म, ए इज फर्स्ट टर्म। कमन डिफरेन्स अर्को एउटा फर्मुला पनि हामीले डेराइभ गरेका छौँ, b माइनस ए बाई n प्लस 1। यो nले के रिप्रेजेन्ट गर्छ भनेका थियौँ? नम्बर अफ मिन रिप्रेजेन्ट गर्छ भनेका थियौँ है। नम्बर अफ मिन्स, कतिवटा मिन छ त फर्स्ट र लास्ट टर्म बिचमा। ओके, त्यसै गरी फर्स्ट मिन भनेको ए प्लस डी, सेकेन्ड मिन भनेको ए प्लस 2d एन्ड सो अन, थर्ड मिन ए प्लस 3d। यसरी नै हामीले कतिवटा 4वटा 5वटा 6वटा मिनहरू निकाल्नुपर्ने हुनसक्छ। सो एसएन भर्खरै हामीले एसएनको फर्मुला पनि निकाल्यौँ। यो एल हो, दिस इज एल, ए प्लस एल। एल भनेको पनि हामीले अब नर्मली बी रिप्रेजेन्ट गर्छौँ। लास्ट टर्मलाई कहिलेकाहीँ टिएनले पनि रिप्रेजेन्ट गर्छ। लास्ट टर्मलाई हामीले कहिलेकाहीँ बीले पनि रिप्रेजेन्ट गर्छ। लास्ट टर्मलाई कहिलेकाहीँ टिएनले रिप्रेजेन्ट गर्छ, कहिलेकाहीँ बीले रिप्रेजेन्ट गर्छ, कहिलेकाहीँ एलले पनि रिप्रेजेन्ट गर्छ। इट डिपेन्ड्स है, तपाईँलाई कुन चाहिँ रिप्रेजेन्ट गर्न मन लाग्छ रिप्रेजेन्ट गर्दा हुन्छ। मैले यहाँनिर एल रिप्रेजेन्ट गरेको छु, अगाडिको फर्मुला डेरिभेसनमा बी रिप्रेजेन्ट गरेको भएर मैले यहाँ बी लेखिदिएँ। भाइ बहिनीहरू, यी फर्मुलालाई युज गरेर अर्थमेटिक प्रोग्रेसनका केही प्रब्लमहरू हामी अहिले सल्भ गर्न गइरहेका छौँ। पहिलो प्रब्लमले के सोध्यो त भन्दा फाइन्ड द अर्थमेटिक मिन बिट्विन द नम्बर 7 and 7 भनेको दुईवटा नम्बरको बिचको अर्थमेटिक मिन भनेको हाम्रो फर्मुला के छ त? अर्थमेटिक मिन भनेको ए प्लस b/2। ए भनेको यो, बी भनेको 17। द्याट मिन्स इजिली वी क्यान क्यालकुलेट 7 प्लस 17 डिभाइडेड बाई 2, 24 डिभाइडेड बाई 2 विच इज इक्वल्स टु 12। भनेको 7 र 17 को अर्थमेटिक मिन भनेको चाहिँ 12 रहेछ है। दोस्रो क्वेसनमा लागौँ। हामीलाई के भनिएको छ त? 3वटा अर्थमेटिक मिन निकाल भनेको छ है। फाइन्ड 3 अर्थमेटिक मिन बिट्विन 3 and 23। ए को भ्यालु दिएको छ 3, बी को भ्यालु दिएको छ 23। लेट अस सपोज है यो एपीमा छ भनेर ए 3वटा मिन निकाल भनेको भएर ए m1 m1 m2 m3 3वटा मिन यसरी सपोज गरौँ बी को बिचमा, विच आर इन एपी।
अर्थमेटिक प्रोग्रेसन। अर्थमेटिक भन्ने बित्तिकै तपाईँको अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक प्रोग्रेसनमा हुन्छ। अब हामीलाई एउटा कुरा के थाहा छ त भन्दा लास्ट टर्म पनि छ, फर्स्ट टर्म पनि छ, नम्बर अफ मिन पनि छ। द्याट मिन्स नम्बर अफ मिन्स एनको भ्यालु दिन 3वटा छ। त्यसैले हामीले पहिले सुरुमा यहाँनिर मिन निकाल्नु अगाडि फर्स्ट मिन भनेको त M1 अघि नै पनि डिस्कस गरौँ। फर्स्ट मिन भनेको A प्लस D हो, सेकेन्ड मिन भनेको त A प्लस 2D हो, थर्ड मिन भनेको त A प्लस यो निकाल्नु छ। अब यहाँ फर्स्ट टर्म छ तर कमन डिफरेन्स थाहा छैन। त्यसैले हाम्रो कमन डिफरेन्सको फर्मुला के हो त भन्दाखेरि वी हेभ कमन डिफरेन्स इज इक्वल्स टु B माइनस A बाई फर्मुला याद गर्नु पर्यो N प्लस 1 है। अब यसमा B भनेको हामीलाई 23 दिएकै छ, A भनेको 3 दिएकै छ, N भनेको 3 दिएकै छ N हैन प्लस 1। यो भन्दाखेरि 20 डिभाइडेड बाई कति हो 4 भयो विच इज इक्वल्स टु 5। कमन डिफरेन्स कतिको डिफरेन्स रहेछ त भन्दाखेरि 5 को डिफरेन्स रहेछ। अब हामी M1 कति निस्किने भयो त M1 क्याल्कुलेट गर्नुहोस्। A भनेको 3 छ, D भनेको 5 विच इज इक्वल्स टु 8। सिमिलरली यहाँ पनि हेर्नुहोस् A प्लस 2D कति हुने भयो क्याल्कुलेट गरौँ यसमा पनि। A भनेको 3, 2D भनेको 2 इन्टु 5 विच इज इक्वल्स टु इज इट 13। अब 5 को डिफरेन्स 8 प्लस 5 इज 13, 13 प्लस 5 इज 18। हामीले यसरी M1 M2 र M3 फर्स्ट मिन, सेकेन्ड मिन र थर्ड मिन यसरी क्याल्कुलेट गर्न सक्छौँ। भाइ बहिनीहरू यसमा पनि हेर्न सक्छौँ हामी PQR को भ्यालु निकाल भनेको छ, तर यहाँ एपीमा दिएको छ। यो एपीमा दिएको भन्ने बित्तिकै बुझ्नु पर्यो PQR चाहिँ हाम्रो मिन्सहरू हुन् है। यहाँ पनि कतिवटा मिन छ त्यसो भए N को भ्यालु नम्बर अफ मिन्स कतिवटा छ 3वटा छ। त्यसो भए 3। A को भ्यालु दिएको छ 3, B को भ्यालु दिएको छ 27। अघि नै के जस्तै हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ। यहाँ P भनेको चाहिँ के हो त A प्लस D हो, सेकेन्ड टर्म हो नि त। Q भनेको थर्ड टर्म है, R भनेको A प्लस 3D। अब A प्लस D, A प्लस 2D, A प्लस 3D निकाल्नु छ भने त D को भ्यालु चाहियो। D यसरी नै हामीले B माइनस A बाई N प्लस 1 युज गरेर हामीले D को भ्यालु निकाल्न सक्छौँ। 27 माइनस 3 डिभाइडेड बाई 3 प्लस 1 अगेन 24 बाई 4 विच इज इक्वल्स टु 6। द्याट मिन्स कमन डिफरेन्स कति रहेछ त भन्दा 6 रहेछ। भनेपछि 3 प्लस 6 द्याट इज 9 हैन। 3 प्लस 6 इज 9। त्यसै गरी 9 प्लस 6 इज 15, 15 प्लस 6 इज कति हो त अब इज 21। यसरी हामीले P, Q र R को भ्यालु निकाल्न सक्छौँ विथ द हेल्प अफ कमन डिफरेन्स। भाइ बहिनीहरू अब हामी के गर्दैछौँ फाइन्ड द सम अफ फर्स्ट 20 टर्म्स अफ द सिरिज भनेको छ। हेर्नुहोस् है सम निकालेर अब हामी सम निकाल्दैछौँ, तर हामीले यो एपीमा छ कि जिपीमा छ पत्ता लगाउनु पर्ने हुन्छ है। A1 र 2 को बिचमा डिफरेन्स 1 छ, 2 र 3 को बिचमा पनि 1 छ भनेपछि यो कमन डिफरेन्समा छ। सो सिम्पली हामीले लेख्न सक्ने भयौँ कमन डिफरेन्स D कति छ त भन्दा 1 छ। फर्स्ट टर्म भनेको फर्स्ट टर्म के दिएको छ A ले रिप्रेजेन्ट गर्छौँ हामी 1 दिएको छ। अनि हामीलाई यहाँनिर अरू के दिएको छ त कतिवटा टर्मको निकाल भनेको छ 20वटा टर्म्स र नम्बर अफ टर्म्स N को भ्यालु पनि दिएको छ। सम निकाल भनेको छ नि त हैन। नम्बर अफ टर्म्स इज अल्सो इक्वल्स टु N को भ्यालु। अब हाम्रो समको फर्मुला के हो याद छ हामीलाई। द्याट इज एउटा पहिलो फर्मुला भनेको हामीले लेखेका थियौँ N/2 A प्लस B भनेर लेखेका थियौँ। अर्को SN इज इक्वल्स टु N/2 2A प्लस N माइनस फर्मुला बिर्सनु भएन है। ल 2A प्लस N माइनस 1B। अब यहाँनिर कमन डिफरेन्स दिएको कारणले यो फर्मुला युज गर्दा सजिलो होला है। S20 निकाल्नु छ हामीलाई। अब S20 निकालेर हेरौँ। यहाँनिर N को भ्यालु दिएकै छ द्याट इज 20 बाई 2 हुने भयो। द्याट इज 2 इन्टु A को भ्यालु हामीलाई फर्स्ट टर्म 1 दिएकै छ 1 भयो प्लस N माइनस 1 भनेको पनि अब N को भ्यालु के छ त N को भ्यालु 20 छ। सो 20 माइनस 1 इन्टु कमन डिफरेन्स फेरि कति छ 1 नै छ। सजिलैसँग क्याल्कुलेट गर्न सक्ने भयौँ। यो 20 डिभाइडेड बाई 2 भनेको 10 भयो, ब्राकेटभित्र राखेँ 2 यो 19 भयो प्लस 19। यसलाई हामीले 10 इन्टु 21 विच इज इक्वल्स टु 210 भने पछाडि 1 देखि 20 सम्मको सम कति रहेछ त भन्दा 210 रहेछ। अब हामी अर्को प्रब्लमतिर लागौँ। भाइ बहिनीहरू फेरि यता हेरौँ हामीले फाइन्ड द सम अफ द फर्स्ट 28 टर्म भनेको छ।
यसमा पनि सिमिलरली अब यो एपीमा छ कि जिपीमा छ पत्ता लगाउनुहोस्। 5 र 17 को डिफरेन्स कति छ? 12 को डिफरेन्स छ। 17 र 29 को पनि डिफरेन्स 12 मा छ। त्यसैले यो पनि कमन डिफरेन्समा रहेछ। द्याट मिन्स कमन डिफरेन्समा रहेछ, एपीमा रहेछ है। कमन डिफरेन्स डी को भ्यालु हाम्रो कति रहेछ? 12 रहेछ। कतिवटा टर्मको सम? नम्बर अफ टर्म्स कतिवटा? 28 वटा है। एन भनेको कति रहेछ? 28। फर्स्ट टर्म कति छ त? फेरि फर्स्ट टर्म। यो गिभनहरु चाहिँ प्रपरली लेख्नु होला। गिभन हामीलाई दिएको छ 5 फर्स्ट टर्म है। अब हामी यसैलाई युज गरेर एसएन को फर्मुला, किनकि सम निकाल भनेको छ, सम निकाल भनेपछि एसएन इक्वल्स टु यहाँ पनि कमन डिफरेन्स दिएको भएर n/2 ब्र्याकेट 2a प्लस n/2a प्लस n-1 d, यो फर्मुला हामीसँग छ। भ्यालु पुट गरौँ। n/2 द्याट इज 28/2 2 into 12 5 फर्स्ट टर्म इज 5 प्लस n को भ्यालु 28 छ माइनस 1 इन्टु कमन डिफरेन्स कति छ? 12 को छ। ओके, अब यसलाई क्यालकुलेट गरौँ। द्याट इज 14 ब्र्याकेट 10 प्लस 27, 28 माइनस 1 भनेको 27 भयो। त्यो गर्दा हाम्रो क्यालकुलेटर युज गर्दा वी विल बी गेटिङ 324। अझै फेरि 14 इन्टु 334 हुने भयो इक्वल्स टु क्यालकुलेटर युज गर्दा 4676 सम आयो। भनेको 5 12 29 12 12 एड गर्दै जाँदा 28 टर्मसम्मको सम चाहिँ कति आउँदो रहेछ? 4676 आउने रहेछ है त। अब हामी अर्को प्रब्लमतिर फेरि लागौँ। भाइ बहिनीहरू, अर्को प्रब्लममा हेरौँ। फाइन्ड द सम अफ फर्स्ट 15 terms of an arithmetic series if third term is 0 and 10th term is 42 भनेको छ है। 15 वटा टर्मको सम निकाल भनेको छ, 15 टर्मसम्मको सम निकाल भनेको छ। गिभनहरु पहिले लेखौँ। S15 निकाल भनेको छ है, यो बिर्सनु भएन। थर्ड टर्म भनेको T3 दिएको छ, द्याट इज a प्लस 2d हो, त्यो भनेको 0 है। त्यसैगरी 10th टर्म भनेर दिएको छ T10 हो, द्याट इज a प्लस 9d हो। यो भनेको कति दिएको छ? 42। अब यो फर्स्ट कन्डिसन, यो सेकेन्ड कन्डिसन, यो फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसनबाट a र d को भ्यालु निकाल्नु पर्ने हुन्छ, अनि मात्रै हामीले सम निकाल्न सक्छौँ। यसलाई सल्भ गरौँ। a भनेको माइनस 2d, इट मिन्स यहाँबाट तपाईले के लेख्न सक्नुभयो? a इक्वल्स टु माइनस 2d हो। यो माइनस 2d चाहिँ यसमा लगेर सब्स्टिट्युट गर्दा के आउँछ त भन्दा we will get a plus 9d हाम्रो छँदैछ यो गिभन कन्डिसन। a को ठाउँमा माइनस 2d राखेँ प्लस 9d इज इक्वल्स टु 42 छ। यो 7d हुने भयो। 7d इज इक्वल्स टु 42। द्याट मिन्स कमन डिफरेन्स के रहेछ त भन्दा 6 रहेछ है त। 6 आयो। यही कमन डिफरेन्स यहाँ राख्न लग्यौँ भने a को भ्यालु कति आउने भयो? माइनस 2 इन्टु 6 विल बी कति हो? सो कमन डिफरेन्स पनि आयो अनि फर्स्ट टर्म पनि आयो हैन, फर्स्ट टर्म पनि आयो भने पछाडि यो कमन डिफरेन्स र फर्स्ट टर्म अनि S15 भनेपछि नम्बर अफ टर्म्स पनि दिएकै छ। नम्बर अफ टर्म्स पनि कतिवटा छ त? 15 छ। सो नाउ वी क्यान युज द फर्मुला SN है। अब हामी SN को फर्मुला युज गरेर, फर्मुला के हो? n/2 2a प्लस n-1d। हामीसँग दुईवटा फर्मुला मात्रै यही किन युज गर्दैछौँ भन्दाखेरि कमन डिफरेन्स छ हामीसँग, त्यही भएर। अब हामी भ्यालु पुट गरौँ। n को भ्यालु 15 दिएकै छ बाई 2, सम निकाल्नु छ हामीलाई। 2 इन्टु a को भ्यालु माइनस 12 प्लस n को भ्यालु 15 माइनस 1 14d भनेको हाम्रो 6। मैले सिधै भ्यालु पुट गर्दैछु। यो भनेको 7.5, यसको भित्र के आउने भयो? माइनस 24 प्लस कति आउँछ? 14 इन्टु 6 इज इट 84? 84 आयो। 84 मा 24 घटाउँदाखेरि कति आउँछ? 7.5 इन्टु 24 घटाउँदाखेरि 60 आयो, विच इज इक्वल्स टु 450। भाइ बहिनीहरू, सम अफ 15th टर्म चाहिँ कति रहेछ? 15 वटा टर्म्सहरूको सम 450 रहेछ। अब यो डिक्रिजिङ अर्डरमा छ भन्ने कुरा पनि बिर्सनु भएन। भनेको सरी इन्क्रिजिङ अर्डरमा छ, किनकि यो फर्स्ट टर्म माइनस 12, थर्ड टर्म 0, 10th टर्म भनेको 42 भनेपछि इन्क्रिजिङ अर्डरमा छ भन्ने बुझ्नु पर्यो। एनिवे, यसरी हामीले केही प्रब्लमहरू अर्थमेटिक प्रोग्रेसनमा रहेर केही प्रब्लमहरू सल्भ गर्यौँ।
भाइ बहिनीहरू आजको होमवर्क अर्थमेटिक प्रोग्रेसनमा रहेर यी 7वटा प्रब्लमहरू मैले असाइनमेन्टको रूपमा दिएको छु। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।